कांग्रेसले अहिले पक्राउ गर्न खोजिरहेको अवस्था चाहिँ छ। खरबपति राजाले कति घोषणा गर्नुभएको छ, गरिब दुखी रोगी असहाय बाढी पीडितहरूको लागि केही छ? अनि उहाँले त सरकारलाई ध्यानाकर्षण गर्नुभएको छ। अब उहाँले ध्यानाकर्षण गर्ने उहाँको अधिकार हो। मैले चाहिँ उहाँ खरबपति हुनुहुन्छ, कतै दयाको सागर भएर घोषणा गर्नु हो कि भन्ठाने थिए, घोषणा त गर्नुभएको रहेछ। खैर, सरकारलाई हामीले रातको लागि खबरदारी गर्नुपर्छ, हामीले सकेको सहयोग गर्नुपर्छ। सरकारको मात्रै मुख ताकेर हुँदैन, नागरिकले आफ्नो दायित्व पनि पुरा गर्नुपर्छ। रुम मिलाउँछु आउनुहोस् कुरा गरौँ भनेको अवस्था छ, वा आत्तिनु भयो कि के हो भन्ने कुरा पनि आइरहेछ। मलाई जस्तो लाग्छ सरकारले एउटा मध्यमार्गी बाटो त खोल्यो, जस्तो सहकारीमा जति पनि पैसाहरू अनियमितता भएको छ, जति पनि रकम कलमको दुरुपयोग भएको छ, त्यसलाई तिर्ने हो भने, इमान्दारितापूर्वक तिर्ने हो भने त्यसमा एउटा बिचको बाटो खोलिदिएको छ। मलाई लाग्छ व्यवहारिक हिसाबले त्यो राम्रै कुरा पनि हो, किनभने मान्छेलाई समाउनु, जेल हालिदिनु अनि त्यो पैसा नउठ्नु त्यो राम्रो भएन। इच्छाराज तामाङको पनि इच्छा त्यही भएको कुरा आइरहेछ। अब हेर्दै जाउँ, रवि लामिछानेजीको हकमा चाहिँ एउटा न्यारेटिभ्स, दुई खालका अतिवादी न्यारेटिभ्स, उनका समर्थकहरूले उनलाई भगवान तुल्य भनेका छन्, देवादिदेव महादेवको तहमा लगेका छन्। उहाँले कहिले गल्ती गर्नुहुन्न, दुधले धोएको स्टेनलेस स्टिल जस्तो कहिले पनि दाग नलागेको व्यक्तिको रूपमा चित्रित गरिरहेका छन् भने अर्कोतिर ठिक विपरीत केही मान्छेहरूले रवि लामिछाने भनेको चाहिँ ठग हो, महाठग हो, दलाल हो, खत्तम गर्यो सहकारी, यसरी डुबायो भन्ने खालको, खास गरी गगन थापाका भजमाने मिडिया र उनका वरिपरि रहेका मान्छेले यो दाबी गरिरहेका छन्। गगन थापाजीले जीवन मरणको प्रश्न बनाइरहनु भएको छ र सम्माननीय प्रधानमन्त्रीले न्युयोर्क सिटीबाट, अमेरिकाबाट अहिले यो गर्दाखेरि भाँडभैलो हुन्छ भनेर तत्काल होल्ड गरेर त्यतिखेर चाहिँ होल्ड गरेको कारणले उहाँ पक्राउ नपर्नु भएको हो र भविष्यमा, निकट भविष्यमै उहाँ पक्राउ पर्नुहुन्छ भन्ने यहाँको धारणा हो? होइन, मलाई त्यस्तो लाग्दैन। अब बिचको बाटो, मध्यमार्गी बाटो खोज्ने भन्ने छ, तर काङ्ग्रेसले अहिले पक्राउ गर्न खोजिरहेको अवस्था चाहिँ छ। कांग्रेस नेतृत्वले, खास गरी गगन थापा, शेरबहादुर देउवाजीले भन्ने कुरा मैले सुनेको छु। त्यसो भए एक न एक दिन रवि लामिछानेलाई पक्राउ गरेर प्रचलित कानुन बमोजिम जुन कारबाही गर्नु भनेर सिफारिस गरिएको छ त्यो हुनेवाला छ। मैले पाएको इन्फर्मेसन अनुसार अहिले रवि लामिछानेजीलाई पक्राउ गरेर तातै मरौँ जल्दै खाउँ टाइपले यो हतारो गरेर सरकारले कुनै कदम उठाउँछ जस्तो लाग्दैन। विभिन्न दलका विभिन्न नेताहरू विभिन्न काण्डमा नाम जोडिएर आएका छन्। त्यसो भए कतै यी नाम जोडिएका सबै दलका नेताहरू बीचमा सौदाबाजी हुने, साँठगाँठ हुने र यसलाई चाहिँ त्यत्तिकै थाँती राखिने पनि आशंका व्यक्त गर्न सकिन्छ। अब तपाईँले काले काले मिलेर भाले खाने टाइपको कलेक्टिभ बार्गेनिङको कुरा चलिरहेछ भन्ने आशयमा केही स्टेटमेन्ट दिनुभयो। आई डोन्ट थिङ्क सो। मलाई त्यस्तो लाग्दैन, त्यो गर्नु पनि हुँदैन र त्यसरी सुलह गर्ने भन्ने कुरा पनि आउँदैन। तर चाहे जीवी राईको सवाल लिउँ, चाहे रवि लामिछाने, चाहे जोसुकै होस्, सवाल 87 अर्ब नेपाली रुपैयाँ, झन्डै 1 खर्ब रुपैयाँ बराबर सहकारीमा अपचलन भएको तथ्याङ्क छ प्रारम्भिक। त्यो चान्चुने रकम होइन, नेपालको इकोनोमी नै क्रास गर्ने खालको ह्युज एमाउन्ट हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हुन त अहिले माइक्रो फाइनान्स सम्बन्धी एउटा एक्सपर्टिजम भएर यो विषयमा नयाँ थेसिस दिएको हुनाले अर्थशास्त्रको लागि नोबेल पुरस्कार पाएका बङ्गलादेशका अन्तरिम प्रधानमन्त्री युनुस अन्सारी समेत राज्य सञ्चालन प्रक्रियामा चुकिरहेको भन्ने कुरा आइरहेछ। नोबेल पाउँदैमा, हाई हुँदैमा, स्कलर हुँदैमा त्यो मान्छे सफल हुन्छ भन्ने पनि छैन। तर कुरा के हो भने कति भाँडभैलोमा जाने, कति द्वन्द्वमा जाने, कति झगडा चर्काउने, कति गाँड खोराखोर गर्ने, कति भुँडी फोराफोर गर्ने, कति भडा सुतार्ने, कति एकअर्कामा लाप्पा खेलिरहने, कुस्ती खेलिरहने भन्ने कुरा पनि महत्त्वपूर्ण हुनाले अहिलेको सन्दर्भमा रवि लामिछानेजीलाई जसरी पनि एरेस्ट गराउनुपर्छ भन्ने जुन गगन थापावादी मत छ, शेरबहादुर देउवाजीको जुन मत छ, त्यसलाई अनुमोदन गरेर थप दुर्घटना निम्ताउनु भन्दा रिकन्सिलिएसनको बाटोमा जानुपर्छ। जीवी राई आत्मसमर्पण गर्न चाहन्छन् भने उनलाई मौका दिनुपर्छ। तर रवि लामिछाने भनेको संविधानभन्दा माथि छन्, उनलाई छानबिन गर्नु हुँदैन, उनी स्टेनलेस स्टिल जस्ता हुन् भन्ने अतिवादी तर्कको सती चाहिँ हामी जानु हुँदैन। उनीमाथि पनि छानबिन हुन सक्छ। यतिखेर सिंहदरबारमा सर्वदलीय बैठक बसिरहेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले यो बैठक बोलाउनु भएको छ। विशेष गरेर यो बाढी र जुन पहिरोको वितण्डा देशभरि भइसकेपछि सर्वदलीय बैठक बसेको छ। यो सर्वदलीय बैठकमा रवि लामिछानेलाई पक्राउ गर्ने विषयमा त त्यस्तो कार्ययोजना त्यस्तो केही पनि छैन। तर अब यो सर्वदलीय एक खालको प्रहार छ रवि लामिछानेलाई
किनभने रवि लामिछानेलाई नसिद्ध्याइकन त हाम्रो चाहिँ 84मा माटोमै मिलाउँछन् भन्ने खालको चाहिँ आशंका त्यो खालको डर छ भन्छन् नि। कमसेकम नेकपा एमाले त्यस्ता डर भए त्रासबाट मुक्त छ। अब नेपाली काङ्ग्रेसमा प्रतिशोधको ज्वाला दन्किएको छ भने त्यो विषयमा मैले केही भन्न सकिनँ। अब जहाँसम्म आज सर्वदलीय बैठकको सवाल छ त्यहाँ रवि लामिछानेजीलाई पक्राउ गर्नुपर्छ भन्ने एजेन्डा घुस्ने छैन। त्यो असान्दर्भिक पनि हुनेछ, बेमौसमी बाजा पनि हुनेछ। अब पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यतिखेर विज्ञप्ति जारी गर्नुभएको छ। उहाँले बाढी प्रभावितलाई उचित राहत दिनुपर्छ भनेर विज्ञप्ति मार्फत बताउनु भएको छ। जुन नाइट भिजन हेलिकप्टरदेखि अरू कुराहरू स्ट्यान्ड बाई थियो तर भिजिबिलिटी नभएको कारण हामीले नखुब रेस्क्यु गर्न सकेनौँ भन्ने लाचार जवाब गृह मन्त्रालयबाट आयो। हामी दुःखी छौँ कसरी त्यस्तो भयो, जबकि भिआइपी उडान भर्नको लागि हेलिकप्टर जतिखेर पनि स्ट्यान्ड बाई हुन्छ भने जो गरिबहरूको समस्याको लागि किन स्ट्यान्ड बाई भएन? हुन त त्यही हेलिकप्टर सेनाको हेलिकप्टरले पछि नक्खुमा निर्माणाधीन घरमाथि पुगेर 2-3 जनाको रेस्क्यु पनि गरेको देख्यौँ। यहाँ मान्छेको अरबौँ खरबौँको जनधन क्षति भयो। फेरि अर्को चरणबाट बहस सुरु भयो। नदी किनारमा थप 20 मिटरको जो मापदण्ड छ, कहीँ 10 मिटर कहीँ 20 मिटर, अलरेडी 20 मिटर छुट्टिएको छ, त्यसमा पनि 20 मिटर हुनुपर्छ। जस्तो कि तपाईँको मेडिसिटी हस्पिटल त्यो छेउछाउको हाउजिङ अथवा बल्खो खोला किनार चारैतिर जलमग्न हुँदा बस्तीभित्रै बाढी पसिसकेपछि सर्वोच्चमा जुन एउटा भ्याकेट दिइएको छ, अब वास्तवमा सर्वोच्च अदालत आज गोर्खापत्रले पनि त्यो मजमुनको समाचार लेख्यो, थाहा खबरमा पनि न्युज आएको छ कि वास्तवमै 20 मिटरको मापदण्ड चाहिने नै रहेछ त भन्ने प्रश्न पनि जबरजस्ती उठेको अवस्था छ। यद्यपि 20 मिटरको मापदण्ड बनाउँदाखेरि हजार घरहरू भत्किन सक्ने, लाखौँ मान्छे विस्थापित हुन सक्ने भन्ने कुरा पनि आइरहेछ। तर यो जुन अकल्पनीय क्षति छ, तपाईँले भने जस्तो चारैतिरबाट काठमाडौँलाई प्राकृतिक नाकाबन्दी लागेको छ, नेचुरल ब्लकेड भएको छ। यस्तो अवस्थामा आम राष्ट्रिय सहमतिको आधारमा कुनै व्यक्ति विशेषता केन्द्रित नगरिकन गाली गलौज, यो गाँडकोरा गर्ने, भुँडी फोराफोर गर्ने, यही बेलामा राजनीतिक अभिष्ट सिद्ध गर्ने, गाली गलौज गर्ने काम बन्द गरौँ। आउनुहोस् उद्धारमा जुटौँ, निर्माणमा जुटौँ, सकेको सहयोग गरौँ। आदरणीय दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग युवा नेता, चर्चित राजनैतिक विश्लेषक, प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ। पुण्य गौतमजी, यहाँलाई हाम्रो च्यानलहरूमा स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अब देशमा यतिखेर बाढी पहिरोको वितण्डा छ, जनताहरू दुखित छन्, कतिपय जिल्लाहरूसँग चाहिँ राजधानीको सम्पर्क टुटेको अवस्था पनि छ, राजमार्गहरू अवरुद्ध छन्। तपाईले अहिले यो खालको जुन प्राकृतिक प्रकोप र सरकारले यो प्रकोपमा पीडित जनताहरूका लागि गरेको काम कारबाहीलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो निकै अकल्पनीय दैविक विपत्ति, प्राकृतिक विपत्तिको भुङ्ग्रोमा हामी पर्यौँ, यो भुमरीमा पर्यौँ। अब के गर्ने, प्रकृतिसँग नियतिसँग कसैको केही नलाग्ने रहेछ र हामी अभिशप्त भयौँ। अहिले चारैतिर हाहाकार छ। अहिले तपाईँसँग इन्टरभ्यू गरिरहेको बेला पनि यो मौसम त्यति सफा छैन, तर मौसमविदहरूले अब डराउनु पर्दैन भनिसकेका छन्। जबकि जल तथा मौसम विज्ञान विभागले हाई अलर्ट गराइसकेका थियो, देशभरि अविरल भारी वर्षा हुनेछ भनेर। झन्डै 300 मिलिलिटर वर्षा भएको देशव्यापी त्यो अनुमान छ र यसले व्यापक रूपमा जनधनको क्षति पुर्यायो। देश शोकमा डुब्यो, शोकमग्न भयो र जनता जब शोकमग्न भयो देश पनि जलमग्न हुँदै थियो र यही बिचमा नसोचेका अकल्पनीय घटनाहरू भए। खास गरी 72 को भूकम्प पछिको महादुर्घटना यसपालि भयो। पहिरोमा कैयौँ घरहरू बगे, सयौँले आफ्नो ज्यान गुमाए। अझै पनि जनधनको यकिन गरेर क्षतिको विवरण आएको छैन। क्षति त भयो। जल तथा मौसम विज्ञान विभागले जुन पूर्वानुमान गरिसकेको थियो, हाई अलर्ट गराइसकेको थियो, सबै सचेत रहनुहोला भनिसकेको अवस्थामा पनि जनताहरू सचेत नभएका कारणले यी घटनाहरू घटे अथवा घटना घटिसकेपछि चाहिँ जुन सरकारले उद्धारका लागि जे जस्तो गरिरहेको छ त्योमा कमी भयो, के लाग्छ यहाँलाई? होइन, अब यस्तो भयो, सचेतनाको पनि अलिकति कमी भयो। वास्तवमा भन्ने हो भने प्रकृतिमाथिको अतिशय दोहनको कारण अहिले प्राकृतिक विपत्तिहरू आइरहेछ। बाढी, भूक्षय,
अनि अल्पवृष्टि अतिवृष्टि जस्ता समस्याहरू देखिएका छन्। यो ग्लोबल वार्मिङको समस्या पनि हो। हर्क साम्पाङज्यूले रुख रोप्दाखेरि प्राकृतिक संरक्षण गर्दा खिसिट्युरी गर्नेहरूले अब बुझ्नुपर्छ कि वास्तवमा प्राकृतिक सन्तुलनको लागि रुख कति अपरिहार्य छ। जैविक सन्तुलन एउटा इकोलोजिकल ब्यालेन्स कसरी हुनुपर्छ भन्ने कुरो पनि पर्यावरणीय चक्रमा हामीले यो बुझ्नुपर्छ। र जहाँसम्म मलाई लाग्छ अहिले जब बाढी पहिरो भयो, भूक्षय भयो, म जन्मिएको मेरो मातृभूमि निजगढकै एकजना बिचरा भाइ विकल रेग्मी समेत यो मकवानपुरको ठुलो बाढीमा पहिरोमा परेर आफ्नो ज्यान गुमाउन अभिशप्त भएछन्। त्यहाँ एन्फाले ट्रेनिङ दिइरहेका केही विद्यार्थीहरू, केही त्यस्ता किशोरहरू जो भविष्यको सुपरस्टार फुटबलरको रूपमा जन्मिन सक्थे। जस्तो कि मेरो मित्र मकवानपुरका नेता, त्यहाँको जिसस सदस्य, वडा अध्यक्ष ललित घलाङजीको एकमात्र छोरालाई समेत त्यो पहिरोले खाइदिएछ। अलविदा अलविदा, हार्दिक श्रद्धासुमन भन्न चाहन्छु जति पनि ज्ञात अज्ञात साथीहरूले, दाजुभाइ दिदीबहिनीले ज्यान गुमाउनुभयो। यही बेलामा चरिन्द्रलाल तामाङ जस्ता अत्यन्तै देशभक्त, इमान्दार र आफ्नो जीव ज्यानलाई जोखिममा राखेर नखुब मान्छे बचाउने एउटा भगवान तुल्य, यो युगको भगवान तुल्य व्यक्ति पनि हामीले देख्यौँ होइन। हुन त अर्काको नाम प्रचारित छ तर तामाङले नै बचाएको हो भन्ने कुरो पुष्टि भइसकेको छ। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि न्युयोर्कको अमेरिकाको भिजिट छुट्याएर नेपाल फर्किँदै हुनुहुन्छ। तर जुन नाइट भिजन हेलिकप्टरदेखि अरू कुराहरू स्ट्यान्ड बाई थियो तर भिजिबिलिटी नभएको कारण हामीले नखुब रेस्क्यु गर्न सकेनौँ भन्ने लाचार जवाब गृह मन्त्रालयबाट आयो। हामी दुःखी छौँ कसरी त्यस्तो भयो, जबकि भिआइपी उडान भर्नको लागि हेलिकप्टर जतिखेर पनि स्ट्यान्ड बाई हुन्छ भने जो गरिबहरूको समस्याको लागि किन स्ट्यान्ड बाई भएन। हुन त त्यही हेलिकप्टर, सेनाको हेलिकप्टरले पछि नखुमा निर्माणाधीन घरमाथि पुगेर 2-3 जनाको रेस्क्यु पनि गरेको देख्यौँ। यहाँ मान्छेको अरबौँ खरबौँको जनधन क्षति भयो। फेरि अर्को चरणबाट बहस सुरु भयो। नदी किनारमा थप 20 मिटरको जो मापदण्ड छ, काहीँ 10 मिटर काहीँ 20 मिटर, अलरेडी 20 मिटर छुट्टिएको छ, त्यसमा पनि 20 मिटर हुनुपर्छ। जस्तो कि तपाईँको मेडिसिटी हस्पिटल, त्यो छेउछाउको हाउजिङ अथवा बल्खो खोला किनार चारैतिर जलमग्न हुँदा बस्तीभित्रै बाढी पसिसकेपछि सर्वोच्चमा जुन एउटा भ्याकेट दिइएको छ, अब वास्तवमा सर्वोच्च अदालत आज गोर्खापत्रले पनि त्यो मजबुनको समाचार लेख्यो, थाहा खबरमा पनि न्युज आएको छ कि वास्तवमै 20 मिटरको मापदण्ड चाहिने नै रहेछ त भन्ने प्रश्न पनि जबरजस्ती उठेको अवस्था छ। यद्यपि 20 मिटरको मापदण्ड बनाउँदाखेरि हजार घरहरू भत्किन सक्ने, लाखौँ मान्छे विस्थापित हुन सक्ने भन्ने कुरा पनि आइरहेछ। तर यो जुन अकल्पनीय क्षति छ, तपाईँले भने जस्तो चारैतिरबाट काठमाडौँलाई प्राकृतिक नाकाबन्दी लागेको छ, नेचुरल ब्लकेड भएको छ। यस्तो अवस्थामा आम राष्ट्रिय सहमतिको आधारमा कुनै व्यक्ति विशेषता केन्द्रित नगरिकन गाली गलौज, यो गाँड कोरागर गर्ने, भुँडी फोराफोर गर्ने, यही बेलामा राजनीतिक अभिष्ट सिद्ध गर्ने, गाली गलौज गर्ने काम बन्द गरौँ। आउनुहोस् उद्धारमा जुटौँ, निर्माणमा जुटौँ, सकेको सहयोग गरौँ। अब पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यतिखेर विज्ञप्ति जारी गर्नुभएको छ। उहाँले बाढी प्रभावितलाई उचित राहत दिनुपर्छ भनेर विज्ञप्ति मार्फत बताउनु भएको छ। के पूर्व राजाले अहिलेको सरकारले चाहिँ जुन खालको स्टेप लिनुपर्थ्यो, जुन द्रुत गतिमा उद्धारका लागि खटिनु पर्थ्यो, त्यो नदेखेका कारणले यो विज्ञप्ति जारी गर्नुभयो? खरबपति राजाले कति घोषणा गर्नुभएको छ, गरिब दुखी रोगी असहाय बाढी पीडितहरूको लागि केही छ? अनि उहाँले त सरकारलाई ध्यानाकर्षण गर्नुभएको छ। अब उहाँले ध्यानाकर्षण गर्ने उहाँको अधिकार हो। मैले चाहिँ उहाँ खरबपति हुनुहुन्छ, कतै दयाको सागर भएर घोषणा गर्नु हो कि भन्ठाने थिएँ, घोषणा त गर्नुभएको रहेछ। खैर, सरकारलाई हामीले राहतको लागि खबरदारी गर्नुपर्छ, हामीले सकेको सहयोग गर्नुपर्छ। सरकारको मात्रै मुख ताकेर हुँदैन, नागरिकले आफ्नो दायित्व पनि पुरा गर्नुपर्छ। अब हामी हेर्नु, समाजमा अरबपति खरबपति धेरै छन् तर मन भएका मान्छेहरू कम हुन्छन्, जसले साँच्चै नै मलमपट्टि लगाउँछन्, बोलेर वा नबोलेर राहत दिन्छन्। ती व्यक्ति चाहिँ आवश्यक हो। भनेको पूर्व राजा ज्ञानेन्द्र शाहले पनि केही भौतिक आर्थिक सहयोगको लागि घोषणा गर्नुपर्छ। योभन्दा अगाडि चाहिँ सहयोग गरेको मलाई थाहा छैन, अब सहयोग गर्नु भने राम्रै होला।
गर्नु होला त पूर्व राजाले? गर्नुपर्छ, गर्दा राम्रो हुन्छ, किनभने उहाँको अपार सम्पत्ति छ, अरबौं खरबौंको सम्पत्ति छ। भनेपछि पूर्व जो राजालाई अरबपति खरबपति करोडपति छन् यतिखेर आग्रह गर्न चाहनुहुन्छ तपाईसँग प्रशस्त धन सम्पत्ति छ, देश र जनता जो पीडित छन् उहाँहरूलाई सहयोगको घोषणा गर्नुहोस् भनेर? गर्नुपर्छ। यतिखेर आशिका तामाङको चर्चा छ। आशिका तामाङले पनि भर्खरै मात्रै एउटा मिटिङ राख्नुभएको छ। उहाँले बाढी प्रभावित व्यक्तिहरूलाई, पीडितहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर समाजसेवीहरूलाई निमन्त्रणा गरेर एउटा मिटिङको आयोजना गर्नुभएको छ। तपाईँले चाहिँ के गरिदिनुहुन्छ? तपाईँ पनि समाजसेवी हुनुहुन्छ, तपाईँले पनि थुप्रैलाई समाजसेवा गरेको केही उदाहरणहरू हामी देख्न सक्छौँ। केही छ तपाईँको योजना? उहाँलाई धन्यवाद छ, जसले सहयोग गर्छु भन्नुहुन्छ, धन्यवाद छ। अब यहाँ सहयोग उद्योग चाहिँ नलागोस्, इन्डस्ट्रिज नलागोस्। जस्तो यो अहिले रात उद्योग खडा गरेर देश विदेशबाट करोडौँ ल्याएर केही लाख बाँड्ने यो खालको फेसन नहोस् र रियलमै म चाहिँ यो पटक नदेखिएर सहयोग गरौँ कि जस्तो लागेको छ। देखिनै पर्ने ठाउँमा छुट्यायो, नदेखिकन गरेको सहयोगको महत्त्व अर्कै हुन्छ। मिडियाबाजी नगरिकन सहयोग गर्ने पक्षमा छु म, जे जति सक्छु। अब अहिले जुन खालको बाढीको चाहिँ वितण्डा भयो, खास गरी उपत्यकामा धेरै ठुलो क्षति भयो र राजमार्गमा कुदिरहेका बसहरू पनि पुरिने काम भयो पहिरोका कारणले, र चाहिँ अहिले पुरिएको बसको उद्धार गर्ने काम भइरहेको र त्यहाँ चाहिँ विभिन्न व्यक्तिहरूको, सयौँ व्यक्तिहरूको चाहिँ शव निकाल्ने काम भइरहेको अवस्थामा दसैँको नजिक छौँ हामी, दसैँको सङ्घारमा छौँ। यसपालिको दसैँ कस्तो होला त? अब यो बाढीको प्रभावले कतै दसैँ खल्लो हुने हो कि? खल्लो मात्रै होइन, शोकमग्न दसैँ हुने भयो। दसैँ मान्ने कि नमान्ने भन्ने पो भयो। म यसै त मेरो परम पूज्य दाजु प्रेमनाथ गौतमको शोकमा छु। उहाँको वार्षिकी अझै माग कुर्नुपर्छ, वार्षिकी हुन मलाई जुठो छ। तर राष्ट्रलाई नै शोक लाग्यो नि, राष्ट्र नै जुठो पार्ने अवस्थामा पुग्यो। दर्जनौँ सयौँ मान्छेहरू हामीले ज्यान गुमाएको देख्यौँ, हाम्रै दाजुभाइ दिदीबहिनीहरू। यस्तो बेलामा हामी रमाइलो मारकाट गर्नु हुँदैन, अरू बेलामा पनि हुँदैन। यसै त तपाईँको अब हामी शाकाहारी बन्नेतर्फ समाज जानुपर्छ भन्ने मेरो मत हो होइन। तर अब के गर्ने भन्नुहोस् त? अब यस्तो किसिमको राष्ट्रिय अभूतपूर्व सङ्कट भयो, हामी एकदमै शोकमग्न छौँ। कठै बराती व्यक्तिहरू जो पहिरोमा डुबे, बाढीमा डुबे, घर जग्गा जमिन जम्मै पहिरोले लग्यो। रोसी गाउँपालिकाको उदाहरण हेर्नुहोस्, अन्तको हेर्नुहोस्, कति जनधन क्षति भयो, त्यसको कुनै हिसाबै छैन। अब फसेका मान्छेलाई उद्धार गर्ने, राहत दिने कुरो भए हामीले फेसन नगरिकन, होडबाजी नगरिकन, राजनीतिक प्रतिस्पर्धा नगरिकन, मानवीय ढङ्गले सकेसम्म हल्ला नगरिकन, भिडियो नै नखिचिकन पनि सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने एक हातले दिएको अर्को हातले थाहा नहोस् भन्ने पनि छ। यद्यपि कति ठाउँमा सहयोग देखाएर दिए पनि फरक नपर्ला, तर अधिकांश ठाउँमा चाहिँ नदेखाइकन दिउँ। अब दसैँको सङ्घारमा हामी छौँ। पूर्व गृहमन्त्री रवि लामिछानेले दसैँको समय कुरिरहनु पर्दैन, मलाई पक्राउ गर्ने भए यतिखेरै गरे हुन्छ भनेर केही दिन अगाडि फेसबुक लाइभमा भन्दै हुनुहुन्थ्यो। पूर्व गृहमन्त्री रवि लामिछानेलाई यो दसैँको सङ्घारमा पक्राउ गर्ने खालको सूचना पनि बाहिर बजारमा आइरहेको छ। तपाईँलाई यसबारेमा के थाहा छ? अब तपाईँलाई नराटी भन्दा नेपाली काङ्ग्रेसको तर्फबाट पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी र उहाँको म्याडम अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ आरजु देउवा र गगन थापाहरू कुनै पनि हालतमा रवि लामिछानेलाई कारबाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ भन्ने पक्षमा खुलेर लागेको भन्ने कुरा आएको छ। अब यथार्थ के हो मलाई थाहा छैन। अस्ति पनि पक्राउ पुर्जी जसरी पनि जारी हुनुपर्छ, उहाँलाई पक्रिनै पर्छ भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो दिन दुर्गा प्रसादजीको गिरफ्तारी भएको थियो र अहिले तत्काल यो काम गर्नु हुँदैन। किनभने राष्ट्रमा फेरि एक खालको अराजकताको भुङ्ग्रो सृजना गर्न चाहने, द्वन्द्वको आगोमा स्वार्थको रोटी सेक्न चाहने यो अराजक तत्त्वहरूलाई मौका मिल्छ भनेर त्यतिखेर उहाँले पोस्टपोन गर्नुभयो, होल्ड गर्नु। उहाँको अब फेसबुक लाइभ पनि एकदमै धेरैले वाच गरे, त्यहाँ कमेन्ट पनि मिश्रित आएको छ। रुम मिलाउँछु, आउनुहोस् कुरा गरौँ भनेको अवस्था छ। उहाँ आत्तिनु भयो कि के हो भन्ने कुरा पनि आइरहेछ। मलाई जहाँसम्म लाग्छ सरकारले एउटा मध्यमार्गी बाटो त खोल्यो। जस्तो सहकारीमा जति पनि पैसाहरू अनियमितता भएको छ
जति पनि रकम कलमको दुरुपयोग भएको छ त्यसलाई तिर्ने हो भने, इमान्दारितापूर्वक तिर्ने हो भने त्यसमा एउटा बिचको बाटो खोलिदिएको छ। मलाई लाग्छ व्यवहारिक हिसाबले त्यो राम्रै कुरा पनि हो, किनभने मान्छेलाई समाउनु, जेल हालिदिनु अनि त्यो पैसा नउठ्नु त्यो राम्रो भएन। इच्छाराज तामाङको पनि इच्छा त्यही भएको कुरा आइरहेछ। अब हेर्दै जाउँ रवि लामिछानेजीको हकमा चाहिँ एउटा न्यारेटिभ्स, दुई खालका अतिवादी न्यारेटिभ्स, उनका समर्थक गरेर उनका भगवान तुल्य भनेका छन्, देवादिदेव महादेवको तहमा लगेका छन्। उहाँले कहिले गल्ती गर्नुहुन्न, दुधले धोएको स्टेनलेस स्टिल जस्तो कहिले पनि दाग नलागेको व्यक्तिको रूपमा चित्रित गरिरहेका छन् भने अर्कोतिर ठिक विपरीत केही मान्छेहरूले रवि लामिछाने भनेको चाहिँ ठगो, महाठगो, दलाल हो, खत्तम गर्यो सहकारी, यसरी डुबायो भन्ने खालको खास गरी गगन थापाका भजमाने मिडिया र उनका वरिपरि रहेका मान्छेले यो दाबी गरिरहेका छन्। गगन थापाजीले जीवन मरणको प्रश्न बनाइरहनु भएको छ र सम्माननीय प्रधानमन्त्रीले न्युयोर्क सिटीबाट, अमेरिकाबाट अहिले यो गर्दाखेरि भाँडभैलो हुन्छ भनेर तत्काल होल्ड गरेर त्यतिखेर चाहिँ होल्ड गरेको कारणले उहाँ पक्राउ नपर्नु भएको हो र भविष्यमा, निकट भविष्यमै उहाँ पक्राउ पर्नुहुन्छ भन्ने यहाँको धारणा हो? होइन, मलाई त्यस्तो लाग्दैन। अब बिचको बाटो, मध्यमार्गी बाटो खोज्ने भन्ने छ, तर काङ्ग्रेसले अहिले पक्राउ गर्न खोजिरहेको अवस्था चाहिँ छ। काङ्ग्रेस नेतृत्वले खास गरी गगन थापा, शेरबहादुर देउवाजीले भन्ने कुरा मैले सुनेको छु। त्यसो भए एक न एक दिन रवि लामिछानेलाई पक्राउ गरेर उहाँलाई चाहिँ अब चाहिँ यो प्रचलित कानुन बमोजिम जुन कारबाही गर्नु भनेर सिफारिस गरिएको छ त्यो हुनेवाला छ। यो विषयमा मलाई सबै त थाहा भएन, किनभने म सरकारको प्रवक्ता पनि होइन, केही पनि होइन, सरकारी निकायको मान्छे पनि होइन। तर मैले पाएको इन्फर्मेसन अनुसार अहिले रवि लामिछानेजीलाई पक्राउ गरेर तातै मरौँ जल्दै खाउँ टाइपले यो हतारो गरेर सरकारले कुनै कदम उठाउँछ जस्तो लाग्दैन। विभिन्न दलका विभिन्न नेताहरू विभिन्न काण्डमा नाम जोडिएर आएका छन्। त्यसो भए कतै यी नाम जोडिएका सबै दलका नेताहरू बिचमा सौदाबाजी हुने, साँठगाँठ हुने र यसलाई चाहिँ त्यत्तिकै थाँती राखिने पनि आशंका व्यक्त गर्न सकिन्छ? अब तपाईँले काले काले मिलेर भाले खाने टाइपको कलेक्टिभ बार्गेनिङको कुरा चलिरहेछ भन्ने आशयमा केही स्टेटमेन्ट दिनुभयो। आई डोन्ट थिङ्क सो। मलाई त्यस्तो लाग्दैन, त्यो गर्नु पनि हुँदैन र त्यसरी सुलह गर्ने भन्ने कुरा पनि आउँदैन। तर चाहे जीवी राईको सवाल लिउँ, चाहे रवि लामिछाने, चाहे जोसुकै होस्, सवाल 87 अर्ब नेपाली रुपियाँ, झन्डै 1 खर्ब रुपियाँ बराबर सहकारीमा अपचलन भएको तथ्याङ्क छ। प्रारम्भिक त्यो चान्चुने रकम होइन, नेपालको इकोनोमी नै क्रास गर्ने खालको ह्युज एमाउन्ट हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हुन त अहिले माइक्रो फाइनान्स सम्बन्धी एउटा एक्सपर्टिजम भएर यो विषयमा नयाँ थेसिस दिएको हुनाले अर्थशास्त्रको लागि नोबेल पुरस्कार पाएका बङ्गलादेशका अन्तरिम प्रधानमन्त्री युनुस अन्सारी समेत राज्य सञ्चालन प्रक्रियामा चुकिरहेको भन्ने कुरा आइरहेछ। नोबेल पाउँदैमा, हाई हुँदैमा, स्कलर हुँदैमा त्यो मान्छे सफल हुन्छ भन्ने पनि छैन। तर कुरा के हो भने कति भाँडभैलोमा जाने, कति द्वन्द्वमा जाने, कति झगडा चर्काउने, कति गाँडखोरा गर्ने, कति भुँडी फोराफोर गर्ने, कति भडास उतार्ने, कति एकअर्कामा लाप्पा खेलिरहने, कुस्ती खेलिरहने भन्ने कुरा पनि महत्त्वपूर्ण हुनाले अहिलेको सन्दर्भमा रवि लामिछानेजीलाई जसरी पनि एरेस्ट गराउनुपर्छ भन्ने जुन गगन थापावादी मत छ, शेरबहादुर देउवाजीको जुन मत छ, त्यसलाई अनुमोदन गरेर थप दुर्घटना निम्ताउनु भन्दा रिकन्सिलिएसनको बाटोमा जानुपर्छ। जीवी राई आत्मसमर्पण गर्न चाहन्छन् भने उनलाई मौका दिनुपर्छ। तर रवि लामिछाने भनेको संविधानभन्दा माथि छन्, उनलाई छानबिन गर्नु हुँदैन, उनी स्टेनलेस स्टिल जस्ता हुन् भन्ने अतिवादी तर्कको सती चाहिँ हामी जानु हुँदैन। उनी माथि पनि छानबिन हुन सक्छ। यतिखेर सिंहदरबारमा सर्वदलीय बैठक बसिरहेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले यो बैठक बोलाउनु भएको छ। विशेष गरेर यो बाढी र जुन पहिरोको वितण्डा देशभरि भइसकेपछि सर्वदलीय बैठक बसेको छ। यो सर्वदलीय बैठकमा रवि लामिछानेलाई पक्राउ गर्ने विषयमा त त्यस्तो कार्ययोजना त्यस्तो केही पनि छैन। तर अब यो सर्वदलीय एक खालको प्रहार छ रवि लामिछानेलाई, किनभने रवि लामिछानेलाई नसिद्ध्याइकन त हाम्रो चाहिँ 84मा मिटिया के अरे चाहिँ माटोमै मिलाउँछन् भन्ने खालको चाहिँ आशंका, त्यो खालको डर छ भन्छन् नि। कमसेकम नेकपा एमाले त्यस्ता डर भए त्रासबाट मुक्त छ। अब नेपाली काङ्ग्रेसमा प्रतिशोधको ज्वाला दन्किएको छ भने त्यो विषयमा मैले केही भन्न सकिनँ। अब जहाँसम्म आज सर्वदलीय बैठकको सवाल छ त्यहाँ रवि लामिछानेजीलाई पक्राउ गर्नुपर्छ भन्ने एजेन्डा घुस्ने छैन। त्यो असान्दर्भिक पनि हुनेछ, बेमौसमी बाजा पनि हुनेछ। मलाई जहाँसम्म लाग्छ यो अहिले जुन
जल उत्पन्न दैविक प्रकोप छ, बाढी पहिरो भूक्षय, अहिले दुर्घटना, प्राकृतिक रूपमा नाकाबन्दी भए जस्तो अब या कृत्रिम अभाव सिर्जना हुन सक्ने, महँगी बढ्न सक्ने खतरा छ। काठमाडौँलाई जोड्ने सबै नाकाहरू अहिले ठप्प भएका छन्, लाइफलाइनहरू ध्वस्त भएका छन्। त्यसलाई खुलाउनको निम्ति यो जे जति गर्नुपर्थ्यो प्रकाशमानज्यूको नेतृत्वमा, उहाँ गणेशमान पुत्र पनि हुनुहुन्छ, जति गर्नुपर्थ्यो त्यति हुन नसकेको भन्ने कुरा पनि आइरहेछ। त्यस्तो नहोस् हामी कामना गर्न चाहन्छौँ, किनभने सरकारले तदारुकताका साथ अगाडि बढ्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू हार्वर्डमा कोलम्बिया युनिभर्सिटीको सम्बोधनपछि युनाइटेड नेसनको जेनेरल एसेम्ब्लीलाई एड्रेस गरेर नेपाल फर्किने अवस्था बनिसकेको छ। त्यसकारणले गर्दाखेरि ढुक्क हुनुहोस्, प्रधानमन्त्रीज्यू खास गरी आइसकेपछि देशमा यी कामहरू सम्पन्न हुनेछन्। अब गर्ने के भन्नु त, अमेरिका जस्तो देश, युरोप जस्तो देशमा पनि प्राकृतिक विपत्ति हुन्छ, सुनामी हुन्छ, भूक्षय हुन्छ, जापानमा ठुल्ठुला भूकम्प जान्छ। सवाल त्यहाँ सतर्कता अपनाइन्छ, साइरन बजाइन्छ। हामी कहाँ सचेतना र सतर्कता भएन नम्बर 1। त्यसकारण आवश्यकभन्दा ज्यादा ठुलो जनधनको क्षति भयो। जस्तो सतर्कता भइदिया भए गाडी कति हाँक्ने, कहाँबाट हाँक्ने, के गर्ने, मान्छे कसरी सुरक्षित स्थानमा जाने भन्ने कुरा हुन्थ्यो। मान्छेले मामुली कुराको रूपमा लिए। जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरेर फोरकास्ट गरिसकेका थियो, भारी वर्षा हुँदैछ, बङ्गालको खाडीबाट त्यो खालको एउटा मनसुनी वायु आइसकेको छ भनेर उसले भनिसकेका थियो। तर नेग्लिजेन्सीको कारण पनि ठुलो दुर्घटना भयो। तर दुर्घटना भइसकेपछि सवाल रेस्क्यु म्यानेजमेन्टको हो, उद्धारको, कसरी उद्धार गर्न सकिन्छ भन्ने कुरा नि प्रमुख हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने आइन्दा यी कुराहरूमा बहुत होसियारी अपनाएर, सावधानी अपनाएर जानुपर्छ भन्ने हाम्रो मत छँदैछ। र यसमा जे नहुनु भयो त्यसमा फसेकालाई उद्धार गर्ने, उनीहरूलाई पुनर्निर्माण गरिदिने, उनीहरूको घर टहरा, उनीहरूलाई खानी बस्नेको व्यवस्था गर्नुपर्छ भन्ने स्पष्ट मान्यता हाम्रो छ। हुन्छ, नेपाल सरकारले जति पनि बाढी पहिरो प्रभावित नेपाली जनताहरू हुन्छ उहाँहरूको उचित रेखदेख गरोस्, उपचार गरोस्, होइन, चाहे क्षतिपूर्ति दियोस्। जसरी पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आग्रह गर्नुभएको छ उचित क्षतिपूर्ति दिनुहोस् भनेर। यो सबै समस्याको समाधान त क्षतिपूर्ति होइन, यद्यपि उहाँहरूको लागेको घाउमा मलम पट्टी लागोस् भन्ने कामना गर्दै यहाँको अमूल्य समय र विचारका लागि धन्यवाद दिँदै तपाईँको धन्यवाद स्वीकार्नु अगाडि म यही भन्छु, देश अहिले आँसुको तलाउमा डुबेको बेला पुनर्निर्माणमा खटे हुँदैन, राहतमा खटे हुँदैन, उद्धारमा खटे हुँदैन भनेपछि ती ज्यालादारी मान्छेहरू अहिले कसरी खटिरहेका छन् भनेर तपाईँ देखिरहनु भएको छ। यो देश चलाउन सकिँदैन भने भारतमा विलय गर्नुपर्छ भन्ने त्यो मोदी र योगीका दलाल हाउडे अनि माइतीघरमा विरोध प्रदर्शन गर्न आउनेहरू चाहिँ ज्यालादारी हुन् भनेर जुन तपाईँले आरोप लगाउनु भयो त्यसमा तपाईँसँग अधिकांश, होइन, मैले तपाईँलाई भनिरहेको छु, अधिकांश मान्छेहरू यो बेलामा उद्धारमा किन नगएको, निर्माणमा किन नगएको, किन मान्छेहरूले आपत विपद परेको बेला उनकै लागि खट्छन् भन्दा केही न केही अब भत्ताको व्यवस्था होला त्यहाँ भन्ने हामीले सुनेका छौँ। अब त्यहाँ माओवादीले पनि कति मान्छे खटाइदिएको छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। त्यस कारणले गर्दाखेरि उनीहरूको नियत अहिले छर्रङ्ग भएको छ। उनीहरू के चाहन्छन्, देशमा अराजकता भाँड भयो, गिरिबन्धु टी स्टेटको 8.5 बिघा जग्गा मिच्ने अथवा त्यो कब्जा गर्ने, अनि हिजो फ्याङ्लो झोला बोकेर तल झरेर आज 5,000 करोड यानि कि 50 अर्ब सम्पत्तिको मालिक भई भनेर छाती ठोक्ने यस खालको मान्छेहरूलाई काँधमा बोकेर अराजकता फैलाउनेहरू अब चरिनाङ्गो हुँदैछन्। हामी राहत निर्माणमा जुटौँ। म कसैलाई केही भन्न चाहन्न। यस्ता व्यक्तिको पछाडि, एउटा व्यक्तिको पछाडि जिन्दाबाद र मुर्दाबाद भनेर हिजो रवि लामिछानेको पछाडि पनि गुटुटु दौड्या थिए, होइन। अहिले पनि त्यहाँ 100-200 मान्छेले हाहाकार गर्दैमा हुनेवाला त केही पनि होइन। त्यहाँ हाहाकार गर्ने भन्दा बढी क्यामेरा र प्रहरीहरू छन्, सिआइडीहरू होलान्। त्यसकारण म यही भन्छु कि आउनुहोस्, देश महाविपत्तिमा छ, उद्धार निर्माणमा लागौँ। हस्, धन्यवाद, थ्याङ्क यू।